सबैजनालाई एसपी लोकसेवा युट्युब च्यानलमा स्वागत छ लोकसेका हरेक इक्जाममा अति नै महत्त्वपूर्ण विशेष गरी अनुसन्धान सहाय सूचकका लागि अति नै महत्त्वपूर्ण टपिक्समा आज तपाईँको माझमा ल्याएको छु नेपालको इतिहासमा रहेको एउटा टपिक्सको बारेमा ल्याएको छु नेपालमा भएका विभिन्न पर्वहरूको एउटा सूत्र बनाइ ल्याएको छु तपाईँले सूत्र हेरेर केही सहयोग मिल्नेछ मिल्नेछ भन्ने अपेक्षा गरेको छु म यदि मबाट केही कमी कमजोरी भएको छ भने तपाईँहरूले सल्लाह र सुझाव दिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु म पहिला सरसरी नेपालको पर्वहरू पढ्नेछु र त्यसपछि यसको व्याख्या गर्नेछु तपाईँले राम्रोसँग सुन्नुहोला विक्रसमन उन्नाइस सय तिन साल असोज दुई गते कोत पर्वका दिन भण्डारखालमा विक्रसमन उन्नाइस सय तिन कार्तिक बाह्र गते अठतिस साल पर्व सतातिस स सतासी सालका लाइब्रेरी अठासी सालका प्रचण्ड र उन्नाइस सय चार सालको औलो अठासीमा बसन्त शमशेरसँग प्रज्ञा परिषदमा बसी सतहत्तर केजी मकै खाएँ अब तपाईँले सूत्र मैले सरसरी पढेँ सूत्रलाई अब मैले तपाईँलाई व्याख्या गरेर सूत्रलाई भनेछु सर्टकटमा विक्रस सम्मत उन्नाइस सय तिन साल असोज दुई गते कोत पर्वका दिन होला कोत पर्वका दिन भण्डारखाल भन्ने एउटा ठाउँको नाम होला भण्डारखालमा विक्रम उन्नाइस सय कार्तिक बाह्र गते होइन त्यसपछि अठतिस साल पर्व सत्तातिस सालका लाइब्रेरी पर्व अठहत्तर सालमा प्रचण्ड प प्र प्रचण्ड पर्व र उन्नाइस सय चार सालमा औलो यतिजना मान्छे अठत्तर सालका बसन्त शमशेरसँग बसी बसन्त शमशेरसँग के त बसी कहाँ बसी प्रज्ञा परिषदमा बसी सतहत्तर केजी के खाए त मकै खाए सतहत्तर केजी के खाए त मकै खाए अब सम्झिनुहोस् उन्नाइस सय तिन साल असोज दुई गते के पर्व भएको थियो कोत पर्व भएको थियो उन्नाइस सय तिन कार्तिक बाह्र गते के पर्व भएको थियो त भण्डारखाल पर्व भएको थियो अडतिस साल भनेको अडतिस साल भनेको अडतिस साल पर्वको नाम पनि हो यो अडतिस सालमै भएको पर्व है अनि सतासी साल लाइब्रेरी पर्व भनेको उन्नाइस सय सतासीमा भएको लाइब्रेरी पर्व भएको थियो अनि उन्नाइस सय अठासीमा चाहिँ के पर्नु पर्व भएको थियो त्यो प्रचण्ड पर्व भन्ने भएको थियो अनि उन्नाइस सय चारमा के पर्व भएको थियो त औलो पर्व भन्ने भएको थियो र उन्नाइस सय अ अठासीमा नै के भएको थियो त बसन्त शमशेर पर्व भन्ने भएको थियो त्यसपछि बसन्त शमशेर पर्व भएको थियो यहाँ चाहिँ पर पर पर्जा परिषद पर् पर्व पनि भएको थियो साथीहरू पर्जा परिषद पर्व चाहिँ उन्नाइस सय तिरानब्बेमा है यो सबैले सम्झिनु होला उन्नाइस सय तिरानब्बेमा चाहिँ के पर्व भएको थियो त पर्जा परिषद पर्व भएको थियो कति केजी मकै खाए त सतहत्तर केजी मकै खायो भनेपछि के भएको थियो त मकै पर्व कहिले भएको थियो त उन्नाइस सय सतहत्तरमा भएको थियो तपाईँले बुझ्नु होला जति पनि दिएको छ यहाँ एट्टी सेभेन एट्टी एट एट्टी एट थर्टी एट जति पनि दिन दिएको छ सबैको अगाडि कति हो त उन्नाइस भन्ने बुझ्नु होला यति यसरी तपाईँहरूले पढ्दाखेरि के हुनसक्छ सजिलो सक्छ यसै गरी यस युट्युब च्यानललाई लाइभ सब्सक्राइब गरिदिनु होला यसै गरी अन्य महत्त्वपूर्ण फर्मुलाको बा फर्मुला तपाईँहरूको माझमा फर्मुला बनाएर म तपाईँको माझमा ल्याउनेछु हस्त धन्यवाद